इस पण आहे ना पोटू पुंटो ते बांगो बाबा मी देखिन ना कोण बसा एस्तो होत ते हो ना पोटू बांगो आले पुंटो के हजुरआमालाई नुहाइदिनु पर्ने छ कि बिस्तारै नै दिशा पिसाब गरेर बस्नु भएको छ अघि सार्नुहोस् कि खै दिशा गरे जस्तो लाग्यो मलाई यसो बाहिरबाट हेरेको थिएँ ल झन् बाहिर हेरिहाल्छ नि भाइ यता हेर त नजिक ल्याउन पुन्टु बहादुरलाई तिमी पुन्टुको नजिक जाउन तिमी पनि जाऊ दाजु प्लिज मेरो नखिच्के मलाई मनै पर्दैन कि यस्तो फोटो खिचेको यो भिडियो खिचेको हो फोटो होइन पर्दै पर्दैन यस्तो मलाई यो ल त्यसको त बेस्ट फोटो पा पुन्टु बहादुर पुन्टु बहादुर पुन्टु अनु पुग्ने बेस्ट मेरो ह्यान्ड्स अप बेबी ह्यान्ड्स अप पार्ट 2 उगन थाली दाजु पानी सानी हाल्नु मोबाइल जरुर जानु पर्यो पानी हालिदिनुहोस् कि त्यो पानी खोलेर डल्लो झन् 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 पुन्टो सजिलो हुन्छ दाजु कामको खाँचो छैन फोटो खिचिदिएको होइन पुन्टु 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 बहादुर बेबी लुक ओवर हियर पुन्टु